नमस्कार सबैजनालाई। प्लस 2 को म्यानेजमेन्ट सब्जेक्ट पढेर बस्नुभएको विद्यार्थीहरूलाई अब के गर्ने त, म्यानेजमेन्टमा के गर्न सकिन्छ, राम्रो कलेजहरू कहाँ छ, के पढ्ने, कसरी के गर्ने भन्ने कुराहरूमा धेरै नै द्वन्द असमञ्जस परेको अवस्था भएको हुनसक्छ। अब राम्रो कलेज कसरी चुज गर्ने होला, म्यानेजमेन्टको बेस्ट कलेजेसहरूमा कसरी पढ्ने होला त भन्ने कुराहरूमा तपाईँहरूलाई समस्या भइरहेको छ भने अब त्यो समस्या छोडिदिनुहोस्। किनभने हामीले चाहिँ सिम्याटको क्लास लिएर आएको छौँ र यो सिम्याटले तपाईँहरूले सोचेको सबै कुराहरू पुरा गर्छ। पहिलो कुरा, तपाईँलाई बेस्ट कलेजेसहरूमा पढ्न मन छ भने सिम्याटको एक्जामको थ्रुबाट तपाईँले बेस्ट कलेजेसहरूमा बेस्ट सब्जेक्ट्सहरूमा जोइन गर्न सक्नुहुन्छ। दोस्रो कुरा, तपाईँले स्कलरसिप चाहिएको छ हैन, तपाईँले स्कलरसिपमा पढ्ने इच्छा छ भने तपाईँले स्कलरसिपमा पढ्न सक्नुहुन्छ र सिम्याटको एक्जामले चाहिँ त्यो कुरा तपाईँहरूलाई पोसिबल गराउँछ। त्यसैले म्यानेजमेन्टको विद्यार्थीहरूको लागि सबैभन्दा इम्पोर्टेन्ट के हो त प्लस 2 पछिको भन्दा सिम्याटको एक्जाम दिनु सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, जुन ठाउँमा पढ्नुहुन्छ, त्यही कुराले चाहिँ तपाईँलाई कस्तो विद्यार्थी हुन्छ भन्ने डिटरमाइन गर्छ। तपाईँलाई थाहा छ सङ्गत गुणाको फल भनेपछि तपाईँले यदि राम्रो कलेजेसमा पढ्न पाउनु भने तपाईँको ग्रेड राम्रो आउँछ, तपाईँको रिजल्ट राम्रो हुन्छ, तपाईँको सर्टिफिकेट राम्रो हुन्छ, साथसाथै तपाईँले चाहिँ बेस्ट ग्रेड पाएर बेस्ट ठाउँमा जान पाउनुहुन्छ है। ओके, यसको लागि सिम्याट पढ्नुपर्छ। सिम्याटमा 4वटा सेक्सन हुन्छ। त्यसको महत्त्वपूर्ण सेक्सन भनेको क्वान्टिटेटिभ एबिलिटी हो, जुन विद्यार्थीहरूलाई अत्यन्तै गाह्रो लाग्छ। त्यसको एउटा पोर्सन चाहिँ इन्टिजर्स। इन्टिजर्स कुनै ठाउँमा अलिकति सजिलो पनि हुन्छ, अलिकति गाह्रो पनि हुन्छ है, बिच लेभलको कुरा हो, तर सजिलो गाह्रो त्यस्तै कुरा हो। हामी यहाँनिर सिम्याटमा सोधिएको अहिलेसम्मको महत्त्वपूर्ण केही प्रश्नहरू गर्न गइरहेको छौँ, जसले चाहिँ तपाईँलाई इन्टिजर्सको बारेमा केही टेन्टेटिभ नलेजहरू दिन्छ। ओके, ल स्टार्ट गरौँ। पहिलो क्वेसनमा हामीलाई के सोधेको छ भने हाउ मेनी अफ द इन्टिजर्स बिट्विन 20 and 40 आर अड। के भनेको छ ध्यान दिएर पढ्नु होला। 20 र कति 40 को बीचमा कतिवटा अड इन्टिजर्स छ भनेर सोधिरहेको छ। अब यहाँ हामीले के गर्ने भन्दाखेरि यसको कन्सेप्ट ट्रिक बनाउने। जस्तै 20 बाट आउँछ 21, त्यसपछि आउँछ 23, त्यसपछि आउँछ 25, त्यसपछि आउँछ 27, त्यसपछि आउँछ 29। कतिवटा रहेछ? जम्मा जम्मी 5वटा यहाँनिर रहेछ। हो होइन, अझै बाँकी छ। 31, 33, 35, 37, 39। मान्छे यहाँ कति आयो? 10 आयो कि आएन? अब यहाँनिर जम्मा जम्मी 10 रहेछ, हामीले एन्सर थाहा भयो। तर अब तपाईँहरूलाई सोध्दै हो 20 देखि 2000 बीचमा कतिवटा अड इन्टिजर छ त? अब के गन्दै बस्ने हामीले? गनेर साध्य हुन्छ? हुँदैन। अब यसमा हामीले ट्रिक लाउनु पर्यो। के ट्रिक लाउने भने सिम्पली केही सोच्ने होइन, यो दुईटालाई सबट्र्याक्ट गर्ने। 40 - 20 गर्ने, भाग 2 ले गरिदिने, कति आउनुहुन्छ? 10। यो तपाईँको अड इन्टिजर हुन्छ। भनेपछि 2000 - 20 गर्ने, यसलाई 2 ले भाग गर्ने, यो भनेको कति हुन जान्छ? 1980 हुन जान्छ। बाई 2 गर्दाखेरि 2 9 is 18, 2 9 is 18, 0 990 वटा के हुन जान्छ त? अड इन्टिजर। साथसाथै यतिवटा नै के हुन जान्छ त? इभन इन्टिजर पनि हुन जान्छ। जतिवटा अड छ त्यतिवटा इभन इन्टिजर पनि हुन जान्छ। यसरी तपाईँहरूले यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। अब 2 नम्बर त सजिलो भइहाल्यो नि। हेर्नुहोस् त, हाउ मेनी अफ द इन्टिजर्स बिट्विन 50 and 80 आर अड। के गर्ने? 80 - 50। 80 - 50 भनेको कति हुन्छ? 80 - 50 भनेको कति हुन्छ? ल हेर्नुहोस् त, यहाँनिर लेखिरहेको छ है त, अगाडिको क्वेसन हो। 80 - 50 भनेको तपाईँको कति हुन जान्छ? 30 हुन जान्छ। 30 लाई 2 ले भाग गर्यो भने कति हुन जान्छ? 30 लाई 2 ले भाग गर्यो भने कति हुन जान्छ? 15 हुन जान्छ, जुन तपाईँहरूको उत्तर हुन गयो। 3 नम्बरमा जाउँ। 3 नम्बरमा के सोधेको छ? एन भनेको एउटा अड इन्टिजर हो, बिजोड संख्या हो भने विच वान अफ द फलोइङ इज एन इभन इन्टिजर, अथवा कुन चाहिँ यहाँबाट जोड संख्या हो भनिरहेको छ। अब अरू केही नसोच्ने, एउटा भ्यालु राख्ने। जस्तै 1 चाहिँ नराख्नु होला, 1 बाहेक अरू राख्यो भने जस्तै 3, यन को भ्यालु 3 राख्यौँ। यन एउटा चाहिँ अड इन्टिजर हो। अब यन क्युब भनेको के हुन्छ? 3 को क्युब 27। यो अड इन्टिजर हो? होइन। अब 2n/4 गर्ने, 2 × 3/4, यो अड इभन इन्टिजर हो? होइन। अब 2n + 3 गर्ने, 2 × 3 + 3 भनेको 6 + 3 भनेको कति हुन जान्छ? 9। यो हो? होइन। अब अर्को छ n + 3 भनेको 3, 3 + 3 भनेको 3 × 6 भनेको कति हुन्छ? 18। यो इभन आयो कि आएन? भनेपछि डी तपाईँको एन्सर हुन्छ। अब प्रत्येकलाई त्यसरी चेक गर्दै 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 समस्या हुन सक्छ। त्यही भएर त्यसरी चेक नगर्ने, एउटा भ्यालु हाल्ने, स्वाट निकाल्ने। 4 नम्बरमा जाउँ।
एन्ड एउटा इन्टेजर विच अफ द फलोइङ क्यान नट बी एन इभन इन्टेजर, यहाँबाट कुन चाहिँ इभन इन्टेजर हुन सक्दैन भनेर भनिरहेको छ। अब हेरौँ, सपोज यन एउटा इन्टेजर हो भने यहाँबाट कुन चाहिँ इभन इन्टेजर हुन सक्दैन भनेर भनिरहेको छ। अब इन्टेजर भनिरहेको छ भनेपछि सिम्पली हेरौँ, सपोज जुनै पनि सपोज गर्न पाइयो। ल मैले अलिकति गाह्रोको लागि 3 नै सपोज गरिदिएँ। 2n + 2 गरेँ अरे, 2n + 2 गऱ्यो भने 2 × 3 + 2 भनेको कति हुन्छ 6 हुन जान्छ, यो त इभन भयो। 2n + 3 गरौँ, 2n + 3 भनेको कति हुन्छ 2 × 3 + 3 = 6 + 3 9। ओके, यसलाई एकछिन हामी थाती राखौँ, यसलाई हेरौँ है। यो माथिको त जहिले पनि इभनै हुन्छ। त्यसपछि अर्को कति आयो त n - 5, n - 5 भनेको n - 5 भनेको 3 - 5 भनेको -2 आयो। यसलाई पनि एकछिनमा हेरौँला। 5n + 2 यो भनेको 5 × 3 + 2 भनेको 15 + 2 भनेको कति आयो त 17 भनेर आयो। अब हेर्नुहोस् है, यहाँबाट कुन चाहिँ इभन इन्टेजर कहिले पनि हुन सक्दैन भनिरहेको छ। सपोज यो पनि आयो, यो पनि इभन इन्टेजर हुन सक्दो रहेछ। अब यो दुईटामा हाम्रो समस्या आयो। सपोज मैले n को भ्यालु 2 सपोज गरेँ भने 2 × 3 + 3 भनेको कति हुन जान्छ 6 + 3 भनेको 9 हुन जान्छ। यतापट्टि 5 × 3 2 सपोज गरेर चाहिँ 2 सपोज गरेर 2 × 2 भयो, यहाँनिर 4 भयो, यहाँनिर 7 भयो, यहाँनिर कति छ 5 × 2 + 2 भनेको कति भयो त 12 भयो। भनेपछि यो 2n + 3 चाहिँ कहिले पनि इभन नहुन सक्ने रहेछ। यो त इभन भयो, कुनै केसमा इभन भयो, कुनै केसमा अड भयो। तर हामीले के सोध्दै छ कहिले पनि इभन हुन नसक्ने भनेको के आइरहेछ त हाम्रो 2n + 3 है। यो चाहिँ हाम्रो कहिले पनि इभन इन्टेजर नहुन सक्ने रहेछ। दुईटा भ्यालु लिने, एउटा n को भ्यालु अड लिने, अर्कोचोटि इभन लिने, ठ्याक्कै तपाईले देख्न सकिहाल्नुहुन्छ कुन चाहिँ अड हुन्छ कुन चाहिँ इभन हुन्छ भन्ने कुरा। If p and q are positive integers, how many integers are larger than pq and smaller than pq + 2 भनेको छ। अब यो क्वेसन थोरै गल्ती छ है। यहाँनिर हुनुपर्ने के हो, यहाँनिर p q + 2 हुनुपर्ने, यस्तो हुनुपर्ने है। यो चाहिँ सिम्याट 2008 को क्वेसन हो। यहाँनिर खासमा यो नभएर p × q + 2 हुनुपर्ने हो। अब भ्यालु सपोज गर्ने, सपोज p को भ्यालु मैले 4 राखेँ, q को भ्यालु मैले 5 राखेँ भने p × q भनेको कति हुन्छ 420 हुन जान्छ र p × q + 2 भनेको कति हुन्छ हेर्नुस् 4 × 5 + 2 भनेको 4 × 7 भनेको 28 हुन्छ। 20 र 28 को बीचमा कतिवटा नम्बर छन् त भन्दा 21, 22, 23, 24, 25, 26, 27 भन्छ 1 2 3 4 5 6 7 जम्मा 7 वटा छ। अब यहाँबाट 7 को भ्यालु कसले दिन्छ त्यही एन्सर हुन्छ। 2p + 1 भनेको के हुन्छ 2 × 4 - 1 भनेको 8 - 1 भनेको 7, यसले दियो। अरु पनि चेक गरौँ। p + 2, p + 2 भनेको 6 + 2 भनेको 4 + 2 भनेको 6, यसले दिएन। अर्को छ p - 2, अभियसली यसले त दिने भएन। 4 - 2 भनेको 2, यसले दिएन। 2p + 1 भनेको 2 × 4 + 1 भनेको 9, अरूले दियो दिएन भने कति हुँदो रहेछ 2p - 1 हुँदो रहेछ। यो pq + 2 मिल्दैन। यदि pq + 2 भएको भए जहिले पनि एन्सर कति हुन्थ्यो 2 मात्रै हुन्थ्यो। त्यसैले यो भ्यालु चाहिँ मिल्न जाँदैन है। यसरी तपाईहरुले बुझेर गर्न सक्नुहुन्छ। अब यो सिम्याट 2009 को जुन क्वेसन छ अलिकति इन्ट्रेस्टिङ क्वेसन छ, अलिकति डिफिकल्ट जस्तो पनि लाग्न सक्छ, तर यसलाई थोरै ट्रिकी तरिकाले गर्यो भने हुन्छ। If x is an integer, then which of the following is the product of next two integers greater than 2 × x + 1? यसले के भनिरहेछ x भनेको एउटा इन्टेजर हो। अब यहाँबाट चाहिँ कुन चाहिँ भ्यालु हो जुन चाहिँ नेक्स्ट टु इन्टेजर्स जुन चाहिँ ग्रेटर देन 2 × x + 1 छन् त्यो दुईटाको प्रोडक्ट गरियो भने कुन चाहिँ भ्यालु आउँछ भनेर सोधिरहेको छ। x एउटा इन्टेजर हो। अब ग्रेटर देन 2x + 1 दुईटा इन्टेजर कुन कुन हुन्छन् 2x + 1 हो भने अर्को इन्टेजर भनेको 2x + 1 + 1 हुन्छ, यो हुन्छ एउटा। अर्को हुन्छ 2 × x + 1 + 2 हुन जान्छ, यो दुईटा इन्टेजरहरु हुन्छ। हेर्नुस् है, ख्याल गर्नुस्। यहाँनिर तपाईले फेरि x + 1 + 1 लेख्नु होला, फेरि त्यसले त पुरा बिगार्दिन्छ है। यो भनेको कति हुन जान्छ, यो भनेको तपाईको कति हुन जान्छ भ्यालु हेर्नुस्। यो भनेको तपाईको भ्यालु हेरौँ है, हामी कति नम्बरमा छौं, हामीले गरिरहेको छौं ओके हामीले यहाँनिर हेरिरहेको छौं एकैछिन है त। ल 6 नम्बरको हेरिरहेको छौं है, हामीले हेरिरहेको छौं 6 नम्बरको। ल 6 नम्बरको हेरिरहेको छौं। ओके
यहाँनिर हेरौँ यो भनेको कति हुन्छ 2x + 2 + 1 भनेको 2x + 3 हुन जान्छ। यो भनेको 2x + 2 + 2 यो भनेको 2x + 4 हुन जान्छ। अब यो दुईटालाई मल्टिप्लाई गर्ने के हुन जान्छ 2x + 3 2x + 4 भनेको यो 4x² + 8x + 6x + 12 भनेको 4x² + 14x + 12 हुँदो रहेछ। भने कुन मिल्न जान्छ अप्सन ए तपाईहरुको करेक्ट अप्सन हुन जाँदो रहेछ। सिम्पली यसरी तपाईहरुले मिलाउन सक्नुहुन्छ है। सिम्पली मिल्न जान्छ, केही टेन्सन लिने हैन, आनन्दले हेर्दै जाने गर्दै जाने बुझ्दै जाने, हेर्दै जाने गर्दै जाने बुझ्दै जाने मिल्दै जान्छ है। ओके, यसरी गर्ने बुझ्नुभयो कसरी अर्को इन्टिजर लिने भन्ने कुरा। यहाँ +1 र +2 गरेको छ नि, यो मेथडले तपाईहरु अगाडि जानु पर्यो, यो मेथडले अगाडि जानु पर्यो। ओके, अब नेक्स्ट क्वेशनमा जाउँ। x is both a cube and square of an integer and x is between 2 and 200. What is the value of x? के भनेको छ x भनेको कुनै एउटा अंक छ। x भनेको चाहिँ यस्तो अंक हो जुन चाहिँ क्यूब पनि हो स्क्वायर पनि हो र यो चाहिँ 2 र 200 को बीचमा छ भने भ्यालु अफ x कति हुन्छ भनिरहेको छ। अब 16 हेरौँ। 16 भनेको के हुन्छ, यो भनेको 4 को स्क्वायर हो, तर क्यूब नम्बर बन्छ यसले बन्दैन भनेपछि यो हुँदैन। 64 लाई हेरौँ। 64 भनेको के हो 8 को स्क्वायर हो र 64 भनेको 4 को क्यूब पनि हो र यो नम्बर चाहिँ 8 र 4 चाहिँ के छ त हाम्रो 2 र 200 को बीचमा पनि छ कि छैन, 2 र 200 को बीचमा पनि छ, त्यही भएर यो हाम्रो 64 हुन जान्छ। अब 125 भनेको 5 को क्यूब हुन जान्छ, अरु मिल्दैन र 169 भनेको 13 को स्क्वायर हुन्छ, कुनै नम्बरको क्यूब हुन सक्दैन, त्यही भएर यो भ्यालु मिल्दैन। ओके, नेक्स्टमा हेरौँ। व्हिच अफ द फलोइङ नम्बर्स इज द ग्रेटेस्ट पोजिटिभ इन्टिजर x such that 3x is factor of 25 को पावर 5। यसले के भनिरहेछ व्हिच अफ द फलोइङ नम्बर्स इज द ग्रेटेस्ट पोजिटिभ इन्टिजर x such that 3 को पावर x भनेको के हुँदो रहेछ 25 को पावर 5 सरी 27 को पावर 5 भने 3 को पावर x भनेको 27 को पावर 5, यो भनेको 27 भनेको 3 को क्यूब हो, यहाँ 5 हुन्छ, यो भनेको 3 को पावरमा 15 हुन जान्छ। ठीक छ, 3x भनेको फ्याक्टर अफ 27 को पावर 5 भनेपछि यहाँनिर कति लिनु पर्यो त भन्दाखेरि सबैभन्दा हाईएस्ट भ्यालु भनिरहेछ, त्यही भएर यसको आन्सर 15 हुन जान्छ। x को पावर 15 भयो भने ठ्याक्कै यो एक अर्काको त फ्याक्टर भइहाल्छ नि त, यो पनि 3 को पावर 15 हुन्छ र 27 को पावर 5 को सबैभन्दा ठुलो फ्याक्टर हुन जान्छ। हो यसरी गर्ने। अर्को छ इफ 4% अफ p plus q is 8 and p is positive integer, what is the greatest value of q? 4% of p plus q हेर्नुस् है, 4% of p plus q भनेको कति हो 8 भनिरहेछ। सिम्पली यो भनेको 4/100 into p plus q भनेको 8, 4 1 4 4 2 8 भने p plus q भनेको कति हुन्छ 200 हुन जान्छ। अब दुईटै के भनिरहेछ पोजिटिभ इन्टिजर भनिरहेको छ, यसको मतलब कुनै पनि भ्यालु 0 हुन पाउँदैन। 0 हुन पाउँदैन भनेपछि व्हाट इज द ग्रेटेस्ट भ्यालु अफ q सोधिरहेछ। q को ग्रेटेस्ट भ्यालु कति हुन सक्छ त भन्दा अब p त 0 हुन पाउँदैन भनेपछि तर p त 1 हुन त पायो नि त, 1 भयो भने यो भ्यालु 199 हुन पाउँछ, त्यही भएर यसको आन्सर अप्सन सी हुन जान्छ। ठीक छ, q को ग्रेटेस्ट भ्यालु भनेको 199 हुन पाउँछ, किनभने पोजिटिभ इन्टिजर भनिसकेपछि भ्यालु 0 हुन पाउँदैन, त्यही भएर यो तरिकाले हामीले गर्न सकिन्छ। एकदमै सिम्पल क्वेशन्सहरु छ है, तर यसको क्वेशनहरु एकदम इन्ट्रेस्टिङ छ। र अब यो 10 नम्बरको हेर्नुस् त, यो 10 नम्बरको सिम्याट 2010 मा सोधेको क्वेशन छ। यो क्वेशन हामीले पहिले पनि गरेको हो, यहाँ पनि गर्छौं, एभरेजमा पनि गरेको क्वेशन हो है। द एभरेज 6 कन्सेक्युटिभ इन्टिजर्स इन्क्लुडिङ अर्डर साइज इज भनेको छ भनेपछि सपोज एउटा a छ, a+1 छ, a+2 छ, a+3 छ, a+4 छ, a+5 छ, 6 कन्सेक्युटिभ भने 6 वटा भयो। यो जोड्दा कति हुन्छ 5 4 9 9 3 12 12 2 14 14 15, यहाँ 15 प्लस यहाँनिर के भयो 6a भयो, 6a + 15 डिभाइड बाइ 6 भनेको कति हुन्छ 9.5 हुन्छ। यो भनेको 6a + 15 भनेको 6 5 30 0 3 9 6 is 54 57 भनेपछि 6a भनेको 57 - 15 भनेको 42 आउँछ। a को भ्यालु 7 आयो भने के हुँदो रहेछ 7 8 9 10 11 12। अब सोधिरहेछ व्हाट इज द एभरेज अफ लास्ट 3 नम्बर्स। लास्ट 3 नम्बर्स भनेको 10 11 12 हो भने 12 + 11 भनेको 33 33
सरी 11 + 12 भनेको 23, 23 + 10 भनेको 33, 33/3 भनेको कति हुन्छ 11 हुन जान्छ। अप्सन ए तपाईहरुको करेक्ट अप्सन हुन जान्छ है त। यतिसम्म तपाईहरुले बुझ्नुभयो। अब हामी जाउँ 11 नम्बरमा है। अब हामी जाउँ 11 नम्बरमा। एकदम मिठो मिठो क्वेशन छ यसको। इन्टिजर्सको क्वेशन चाहिँ अत्यन्तै इन्ट्रेस्टिङ हुन्छ किनभने यिनीहरुलाई सल्भ गर्ने तरिकाहरु पनि एकदम कस्तो हुन जान्छ भन्दाखेरि सजिलो छ क्या। थोरै ट्रिक हामीले बुझ्यौं भने एकदम सजिलो तरिकाले सल्भ गर्न सकिन्छ। ल यो हेरौँ हामी 11 नम्बरमै छौं है, 10 नम्बरमा होइन नि। 11 नम्बरमा छौं है। 11 नम्बरको क्वेशन के छ भने इफ द प्रोडक्ट अफ टु ऑड इंटिजर्स इफ द प्रोडक्ट अफ टु इंटिजर्स इज ऑड देन द सम अफ दोज टु इंटिजर्स मस्ट बी भनेको छ। अब दुईटा इंटिजर्सहरु छ त्यसको प्रोडक्ट ऑड आउनको लागि के गर्नुपर्छ हेर्नुस् है त। सपोज ऑड कतिखेर आउँछ ऑड र ऑड मल्टिप्लाई भयो ठीक छ। ऑड र ऑड मल्टिप्लाई भयो भने के हुन जान्छ हेर्नुस् है त। ऑड र ऑड मल्टिप्लाई भयो भने ऑड र ऑड मल्टिप्लाई भयो भने ऑडै आउन जान्छ। ऑड र ऑड मल्टिप्लाई भयो भने ऑडै आउन जान्छ ठीक छ। ऑड र ऑड मल्टिप्लाई भयो भने ऑडै आउन जान्छ है। यो कुरा तपाईहरुले बुझ्नुस्, राम्रोसँगले बुझ्न सक्नुहुन्छ, एकदम मजाले यो गर्न सक्नुहुन्छ। कुनै पनि अप्ठ्यारो हुँदैन, केही पनि गाह्रो हुँदैन है। तपाईले राम्ररी बुझ्नु भयो भने मजाले यो काम गर्न सक्नुहुन्छ। कुनै पनि गाह्रो हुँदैन। ल मजाले गर्नुस् है। ओके ल हेरौँ है त एकचोटी। यहाँनेरि हामीलाई के दिएको छ ल फेरि एकचोटी मैले गरे। यहाँ हेरौँ है त। 3 × 3 चोटी यहाँ हेरौँ ल। थोरै सरेछ यो, अलिकति यो साइन्स धेरै पढेको छ यो हाम्रो प्रोजेक्टरले, त्यही भएर मोसनमा आउन खोजिहाल्छ है। अब 11 नम्बरमा के छ हेर्नुस्, प्रोडक्ट अफ टु इंटिजर्स इज ऑड म्हणजे 3 र 3 गर्दा 9 आयो, ऑड आयो। अरु कुनै गर्दा आउँछ जस्तै 3 × 4 गर्दा 12 आउँछ, आउँदैन। 4 × 3 गर्दा पनि 12 आउँछ, मिल्दैन। भन्छ जहिले पनि के हुनु पर्यो दुईटा ऑड इंटिजरको प्रोडक्टले मात्रै के दिन्छ त ऑड भ्यालु दिन्छ। जहिले पनि दुईटा ऑड इंटिजरको प्रोडक्टले मात्रै के गर्छ त ऑड भ्यालु दिन जान्छ। यति कुरा तपाईहरु क्लियर हुनु पर्यो है। यति कुराहरु तपाई क्लियर हुनु पर्यो ठीक छ। भनेपछि अब के हुन जान्छ सम अफ टु इंटिजर्स। ऑड प्लस ऑड को सम जहिले पनि के हुन्छ इवन हुन्छ। 3 + 3 भनेको के हुन्छ 6 हुन्छ। यो इवन हुन गयो। यसरी तपाईहरुले इवन भ्यालु निकाल्न सक्नुहुन्छ। एकदमै सजिलो क्वेशन, एकदमै सिम्पल क्वेशन छ। अब जाउँ 12 नम्बरमा। इफ नन जीरो पोजिटिभ इंटिजर्स p and q आर सच दैट p equals to 4q भनेर दिएको छ र p is less than 8 then q equals to भनेको छ। सिम्पल के दिएको छ p को भ्यालु 4q दिएको छ र p को भ्यालु लेस देन 8 छ। अब यो इन्टिजर हो, मैले q को भ्यालु के राख्न सक्छु। सपोज q को भ्यालु 1 राख्यो भने p को भ्यालु 4 हुन्छ। q को भ्यालु 2 राख्यो भने p को भ्यालु 8 हुन्छ। तर यो 8 राख्न पाइन्छ पाइँदैन किनभने p को भ्यालु लेस देन 8 छ। म्हणजे q को भ्यालु कति मात्रै हुन पायो 1 मात्रै हुन पायो। एन्सर डी। एकदमै सजिलो छ है, एकदमै सजिलो छ। ल नेक्स्ट क्वेशनमा जाउँ। सपोज p is even q is odd then which of the following cannot be an integer भनिरहेको छ। अरु केही नसोच्ने, भ्यालु हाल्ने काम गर्ने। सपोज p को भ्यालु मैले 4 राखे अनि q को भ्यालु मैले 3 राखे। which of the following cannot be integer भनिरहेको छ, चेक गर्ने। p + q भनेको कति छ 7 7 डिवाइडेड बाइ 4 यो इन्टिजर भयो भएन। अर्को के छ pq/3 भने चाहिँ 4 × 3 डिवाइडेड बाइ 3 यो इन्टिजर हुन सक्यो। q छ यो छ, हुन सक्छ हुन सक्दैन भने चाहिँ 1 र 3 हुन सक्दैन। भनेपछि के मात्रै इन्टिजर हुन सक्छ which of the following cannot be integer भनिरहेछ भने चाहिँ 1 र 3 चाहिँ इन्टिजर हुन सक्दैन। अप्सन डी तपाईको करेक्ट एन्सर हुन जान्छ। 1 र 3 चाहिँ इन्टिजर हुन सक्दैन हैन। हो यो क्वेशनबाट पनि हेर्नुस् त यो 4 वटा अप्सन, यहाँ 3 वटा अप्सन दियो, यहाँ 4 वटा बनाइदियो, यसले पनि कन्फ्युजन बनाउँछ। त्यही भएर क्वेशन राम्रोसँग पढ्नु पर्ने हुन्छ। क्वेशन राम्ररी पढिसकेपछि एन्सर आउँछ है त। ल नेक्स्ट क्वेशनमा जाउँ। इफ द एभरेज of the consecutive even integers a, b and c is less than a/3 which of the following best describes the value of a। यो क्वेशन अलिकति मलाई चाहिँ राम्रो लाग्यो। अब किन राम्रो लाग्यो भन्दाखेरि यसो सोचे मैले हैन, यो क्वेशन हेर्दाखेरि मैले सोचे कस्तो खालको क्वेशन हो। अब हेर्नुस् है कन्सिक्युटिभ इभन इन्टिजर्स दिएको छ र यसको के भनेको छ एभरेज। यो 3 वटा कन्सिक्युटिभ इभन इन्टिजर्स हो, यसको एभरेज चाहिँ लेस देन a/3 छ के। अब यस्तो सिम्पली हेर्दाखेरि यो 3 वटा कन्सिक्युटिभ इन्टिजर छ। यसरी बुझौं। सपोज a को भ्यालु 2x हुन्छ भने b को भ्यालु 2x + 2 हुन्छ किनभने यिनीहरु कन्सिक्युटिभ इभन इन्टिजर्स हो।
सी को भ्यालु कति हुन्छ 2x + 4 हुन्छ कन्सिक्युटिभ चाहियो नि हैन अब यहाँनिर यिनीहरुको एभरेज निकालौं a + b + c गर्दा के हुन्छ 2x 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 6x + 2 + 4 गर्दा 6 हुन जान्छ /3 भनेको के हुन्छ 2x + 2 हुन्छ अब यो भ्यालु लेस देन कति हुनु पर्ने छ 2x/3 हुनु पर्ने छ यो भ्यालु लेस देन यो हुनु पर्ने छ obviously हेर्नुस् न 2x आफैमा के छ यो 2x/3 भन्दा ठुलो छ अझै यहाँनिर 2 जोडेको छ भने यसको लागि हामीसँग एउटा मात्रै अप्सन यसको लागि हामीसँग एउटा मात्रै अप्सन भनेको सपोज x को भ्यालु मैले नेगेटिभ राख्दिए नेगेटिभ राख्नाले के हुन्छ 2 * -2 + 2 भनेको -4 + 2 भनेको -2 आउँछ यहाँनिर 2 * -2/3 भनेको -4/3 आउँछ यो भनेको लगभग -1.333 आउँछ अब यो भ्यालु भन्दा ठुलो भयो भनेपछि यहाँबाट हामीले के बुझ्यौं त भनेको यो a को भ्यालु छ नि जुन a को भ्यालु नेगेटिभ बनायो भने मात्रै अब अरु त नेगेटिभ भइराख्नु पर्छ भन्ने छैन जस्तै x को भ्यालु -2 सपोज गरे मैले यो भनेको -4 भयो यो भनेको कति भयो त -2 राखिसकेपछि यो -4 भयो यो -2 राखिसकेपछि हाम्रो -2 नै भयो यो 0 हुन गयो हैन अब भनेपछि a को भ्यालु नेगेटिभ हुनु पर्दो रहेछ के भन्छ यहाँबाट हामीले के बुझ्यौं a इज नेगेटिभ हो यो अलिकति लजिकल खालको क्वेशन थियो लजिकल क्वेशनले नै लडाउँछ क्या त्यही भएर अनि मैले सुरुमा यो हिसाब गर्दाखेरि है a + b + c गरे अनि भ्यालु मिल्दैन अरे यार a/3 राख्छु मिल्दैन किन मिल्दैन भनेर मैले सोचे अनि भ्यालुहरु पनि राखेर काम गरे सपोज -4 -2 0 राखे क्याल्कुलेसनमा गल्ती भएको थियो होला र पछि मैले यसरी काम गरे के यसरी काम गर्दाखेरि चाहिँ ठ्याक्कै मिल्न गएको थियो भनेपछि हामीले के गर्नु पर्ने रहेछ भने विभिन्न तरिकाले त्यसलाई सल्भ गर्न ट्राई गर्नु पर्ने रहेछ एउटा तरिकाले मिल्दैन अर्को तरिकाले ट्राई गर्ने भ्यालु हाल्दा मिल्दैन जेनरल भ्यालु हालेर पनि काम गर्नु पर्ने रहेछ के त्यही भएर इन्टिजरको क्वेशनहरु अलिकति इन्ट्रेस्टिङै हुन्छ थोरै इन्ट्रेस्टिङ टाइपको क्वेशनहरु नै हुन्छ र थोरै दिमाग लाउनु पर्ने टाइपको क्वेशनहरु हुन्छ ल नेक्स्ट क्वेशन पनि त्यस्तै इन्ट्रेस्टिङ छ सिमेटको 2011 मा सोधेको क्वेशन यदि x + y क्वेशनले के भनेको छ यदि x + y / x - y भनेको 3 हुन्छ के हुन्छ 3 हुन्छ र के भनेको छ देन र x र y इन्टिजर्सहरु छन् देन व्हिच अफ द फलोइङ मस्ट बी ट्रू भनेर सोधिरहेको छ अब अप्सनमा के छ x is divisible by 4 y is an even number y is an odd number x is an even number अब जेनरली स्टुडेन्टको एप्रोच के हुन सक्छ भने x र y को भ्यालुलाई मिलाएर राख्ने हैन तर त्यो भन्दा नि राम्रो एप्रोच भनेको सिधै यसलाई सल्भ गरिदिने के x + y छ 3 सँग मल्टिप्लाई हुँदा 3x - 3y हुन्छ यो 3y लाई यता लगौं x लाई यता ल्याउँ भनेको के हुन जान्छ y + 3y = 3x - x 4y = 2x भनेपछि x को भ्यालु 2y आउने भयो अब यहाँबाट हामी के कन्क्लुजन निकाल्न सक्छौं भने x भनेको 2 * y छ y को भ्यालु जे होस् फरक पर्दैन तर 2 * 3 गरे पनि 6 आउँछ 2 * 4 गरे पनि 8 आउँछ जहिले पनि इभन हुन्छ यहाँबाट हामीले के कन्क्लुजन निकाल्न सक्यौं भने x इज एन इभन नम्बर यो सबै भन्दा सटिक कन्क्लुजन हो यो भन्दा सटिक कन्क्लुजन केही छैन अरु अप्सन पनि मिल्छ तर अरु अप्सन सधैं मिल्छ भन्ने छैन तर डी भन्ने अप्सन चाहिँ सधैँभरि मिल्छ त्यही भएर बेस्ट अप्सनलाई हामीले टिक लाउनु पर्छ है यस्तै खालको ट्रिक्सहरु लाउँदै हामीले काम गर्नुपर्ने हुन्छ अब 16 नम्बरमा जाउँ इफ n is an integer then which of the following expressions must be even अहिलेको तरिकाले जाउँ सपोज एउटा n को भ्यालु 2 राखौं n को भ्यालु 2 राख्दाखेरि n² + 1 भनेको कति हुन्छ 2² + 1 भनेको 5 हुन्छ यो अहिले भएन ए अप्सन भएन बी अप्सनमा जाउँ बी अप्सनमा के छ 2 × 2 + 2 भनेको यो कति भयो त यो सिम्पली के हुन गयो 2 + 2 भने 4 4 2 is 8 ठीक छ यसले ठीक पाटो देखाइरहेछ सी नम्बरमा जाउँ यहाँनिर के छ 2 2 + 1 भनेको यहाँनिर के छ 3 × 2 भनेको 6 यसले पनि ठीक पाटो देखाइरहेछ डी मा जाउँ यहाँनिर के छ 2 2 + 4 भनेको कति छ त यहाँनिर 8 16 यसले पनि ठीक पाटो देखाइरहेछ ए नम्बरले देखाएन इभन हुनुपर्छ मस्ट बी इभन भनेको छ नि त जहिले इभन हुनु पर्यो यसले काम गरेन अब यो तीनवटामा गर्नको लागि अर्को इन्टिजर सपोज गर्ने सपोज अब बी नम्बरमा के छ 3 हाल्यो भने के हुन्छ 3 3 + 2 हो 3 3 + 2 भनेको 3 × 5 भनेको 15 यसले फेल खायो सी मा जाउँ n + 1 3 अनि यहाँ 3 + 1 भनेको कति आयो 12 आउन गयो यो ठीक छ डी नम्बरमा जाउँ
यहाँनिर के छ 3 3 + 4 भनेको 7 21 यसले फेल खायो भनेपछि अप्सन सी जहिले पनि के हुँदो रहेछ इभन हुँदो रहेछ अप्सन सी जहिले पनि इभन हुँदो रहेछ हेर्नुस् त दुईटा भ्यालु हालेर चेक गर्ने अब यो त तपाईले दिमागमै क्याल्कुलेसन गर्न सकिहाल्नुहुन्छ नि यहाँ लेखिराख्नु पर्छ पर्दैन यसरी सिम्पली मिल्न जान्छ अब यो 2011 को क्वेशन चाहिँ थोरै गाह्रो छ कुन हिसाबमा गाह्रो छ भने अब हिसाबै गर्नु पर्यो के यो 17 नम्बरको क्वेशन जुन चाहिँ हिसाबै गर्नुपर्ने हुन्छ जसको कारण थोरै गाह्रो जस्तो लाग्न सक्छ तर अहिले सम्मको सबैभन्दा सजिलो क्वेशनको रूपमा पनि लिदा हुन्छ गाह्रो कि यस कारण मात्रै हो कि के अरे हिसाब गर्नु पर्यो नभए सबैभन्दा सजिलो क्वेशन यही नै हो यसले के भनिरहेछ भने इफ n इज एन इन्टिजर व्हाट इज द लिस्ट भ्यालु अफ n सच दैट 1/3 को पावर n भनेको लेस देन 0.01 हुन्छ र मैले पनि हिसाबै गरेर हेरे मैले नि हिसाबै गरे अब यसमा जस्तै 2 राख्यो यहाँ d बाट गयो है त म d बाट गयो ओके d बाट गयो अनि एकचोटी a मा जान्छु d बाट जाँदाखेरि 1/9 हुन्छ हैन 3 स्क्वायर भनेको यो भनेको लगभग 0.1111 आउँछ धेरै नै ठुलो भयो अब सपोज 5 राख्यो भने 3 को पावर 5 राख्यो भने यो भनेको 1/243 हुन जान्छ 9 9 81 81 3 243 अब 243 ले डिवाइड गर्यो भने कति हुन जान्छ यो भनेको 0 यहाँ 0 आयो यहाँ 1 आयो 0.0 फेरि 0 यहाँ 0 आयो फेरि अर्को 0 यहाँ 0 आयो अब कति हाल्न मिल्छ 4 4 16 यहाँनेरि 4 हाल्नु पनि मिल्छ होला है यहाँ 4 आएको भने 4 4 4 3 12 को 2 यहाँ 1 1 17 4 2 9 972 अनि यहाँनेरि कति आउन जान्छ यहाँ 8 आयो यहाँ 9 छ यहाँ 28 आउँछ भने 0.04 यो सबैभन्दा राम्रो दावेदार भयो n को भ्यालु सबैभन्दा राम्रो दावेदार भयो अब 4 राखौं 4 राख्दाखेरि कति आउँछ 1/3 को पावर 4 भनेको 981 1/81 1/81 भन्छ 81 लाई 1 ले भाग गर्ने 0 0 आयो यहाँनेरि कति राख्नु पर्यो 1 राख्नु पर्यो यहाँ 1 राख्नु पर्यो पोइन्ट यहाँ 0 छ फेरि 0 राख्नु पर्यो यहाँ 0 अब 81 कति चाहिँ 100 हुन्छ 81 1 इज 81 हुन जान्छ यहाँनेरि कति आउन गयो त यहाँ 9 आउन गयो यहाँनेरि पनि 9 19 आउन गयो अब साथीहरुलाई कन्फ्युजन हुन्छ अरे यार 0.01 त आयो यसलाई नि टिक हानुदै जस्तो लाग्न सक्छ तर यो हान्यो भने सरासर गलत हुन्छ किन अब यहाँ 0 राखे मैले यहाँ 90 आयो फेरि मैले जब यहाँनेरि 81 2 राख्यो भने काम पुग्छ 81 2 यहाँनेरि 2 भनेपछि 162 भनेपछि यहाँ 8 आयो यहाँ 28 आयो भनेको चाहिँ यो 0.0102 त हाम्रो कहाँ गयो क्वेशन 0.01 भन्दा त ठुलो छ कि छैन 0.01 भन्दा 0.0102 ठुलो छ नि त हो तर हामीले त के चाहिएको छ यो भन्दा स्ट्रिक्टली सानो चाहिएको छ नि त है स्ट्रिक्टली सानो चाहिएको छ त्यही भएर हाम्रो आन्सर चाहिँ 5 हुन जान्छ के त्यही भएर हाम्रो आन्सर 5 हुन जान्छ स्ट्रिक्टली सानो चाहिएको छ त्यही भएर हाम्रो आन्सर कति हुन जान्छ 5 हुन जान्छ यसरी तपाईहरुले आन्सर जित्न सक्नुहुन्छ ओके ल अब 18 नम्बरको क्वेशन अघि भर्खरै गरे आयो 18 नम्बरको क्वेशन if 4% of p plus q is 8 and p is positive integer greatest value of q भनेको अघि भर्खरै गरेको 199 हुन जान्छ अब 19 नम्बरको क्वेशनमा जाउँ ल यति माथिको मेटाइदिन्छु है त माथिको मेटाइदिन्छु मैले माथिको मेटाइदिए पज गरेर एकचोटी सर्ट आन्सर हान्न ट्राई गर्ने कुन आन्सर थियो याद छ कि छैन लेट u represent the sum of integers from 1 to 20 u भनेको के रहेछ 1 देखि 20 सम्मको सम रहेछ र अर्को के दिएको छ v भनेको 21 देखि 40 v भनेको 21 देखि 40 सम्मको सम भनिरहेको छ अब यसले सोध्यो v minus u भनेको कति हुन्छ भनेर सोधिरहेको छ v minus u भनेको कति हुन्छ भनेर सोधिरहेको छ अब हामीले क्याल्कुलेसन गर्दा कसरी गर्छौं होला हामीले क्याल्कुलेसन गर्दा एउटा त्रुटि गर्छौं यहाँनेरि हामीले के गर्छौं ओके यहाँनेरि 1 देखि 20 छ 20 into 21 divided by 2 यो भनेको 10 into 21 यो भनेको 210 अब यसलाई कसरी गर्ने होला त यार यो त 21 देखि सुरु भएको छ सरले त उतादेखि सुरु हुन्छ भनेको थियो अब गोलमोल हुन्छ त्यस्तो नगर्ने यसरी सोधेको छ नि हेर्नुस् है यो हिसाब जस्तो सरल हिसाब केही पनि हुन जाँदैन जस्तै यहाँनेरि मैले b लेखे यहाँनेरि u लेखे अब हेर्नुस् 21 plus 22 plus 23 हुँदै कति सम्म छ 40 सम्म छ u भनेको 1 plus 2 plus 3 हुँदै कति सम्म छ यो 20 सम्म छ दुईटैमा 20 वटा छ सर अब b minus u सबट्र्याक्ट गर्यो भने
21 माइनस 1 भनेको कति हुन्छ 20 हुन्छ 22 माइनस 2 भनेको 20 हुन्छ 23 माइनस 20 भनेपछि कति आयो त 20 वटा 20 को सम आउनु भयो। अब 20 वटा 20 को सम त निकाल्न सकिन्छ होला नि त। 20 वटा 20 को सम कति हुन्छ त 20 into 20 भनेको कति हुन्छ 400 हुन्छ। के गर्नु पर्यो हेर्नु त यति सिम्पल छ। र जुन हामीले प्रोडक्टको भ्यालु निकाल्छौं नि त्यो पनि त्यही हो है। कुनै बेला हामी जब सिमेटको क्लास पढ्छौं यस्तो ट्रिक्सहरुको हामी धेरै कुरा गर्छौं है। यस्तो ट्रिक्सहरु यति धेरै छ नि, यति धेरै ट्रिक्सहरु छ जसको बारेमा हामीले बुझ्दा नै रमाइलो हुन्छ भन्छ त। यहाँनिर काम गऱ्यो भने कति आउँछ त्यो ट्रिक्स मध्ये सबैभन्दा सिम्पल ट्रिक यो पनि पर्यो है त। अब नेक्स्ट क्वेशनमा जाउँ। 20 नम्बर 20 नम्बरमा तपाईलाई के दिएको छ 20 नम्बरमा इफ y इज एन इभन इन्टिजर अघि गरे जस्तो लाग्छ हौ। इफ y इज एन इभन इन्टिजर x इज एन ऑड इन्टिजर व्हिच अफ द फलोइङ एक्सप्रेसन्स कुड बी इभन इन्टिजर। अब हामी के गर्छौं भ्यालु मान्छौं। y एउटा इभन इन्टिजर हो 4, x एउटा ऑड इन्टिजर हो 3 है। अब सोधिरहेछ व्हिच अफ द फलोइङ एक्सप्रेसन्स कुड बी एन इभन इन्टिजर। सपोज 3x plus y/2 भनेको छ 3 times x भनेपछि 3 plus y/2 भनेपछि 4/2 यो भनेको 9 plus 2 भनेको 11। अब x plus y/2 छ यो त हुने नै भएन। x plus y छ x plus y पनि हुने भएन। अर्को चाहिँ x square plus y square x square plus y square दिएको छ यो पनि कुनै हालतमा हुँदैन। अब यसलाई म अर्को तरिकाले बुझाउँछु हेर्नुस् है। हामीले के थाहा छ भने ऑड इन्टिजर र इभन इन्टिजरको सम गर्दाखेरि जहिले पनि के हुन जान्छ त ऑड इन्टिजर नै आउन जान्छ। ऑड र इभन एड गर्दाखेरि जस्तै 3 र 4 एड गर्नु भने 7 हुन्छ, 3 र 6 एड गर्नु भयो भने 9 हुन्छ हैन। अब यहाँनिर हेर्नुस् कुनै पनि ऑड इन्टिजरको स्क्वायर गरौ भने जस्तै 3 को स्क्वायर गरौ भने 9, 5 को स्क्वायर गरौ भने 25 यो के हुन जान्छ ऑडै हुन जान्छ। र इभन को स्क्वायर गरौ भने जस्तै 4 को स्क्वायर गरौ भने 16, 6 को स्क्वायर गरौ भने 36 यो के हुन जान्छ जहिले पनि इभनै हुन जान्छ। अब हेर्नुस् है x स्क्वायर प्लस y स्क्वायर भनेपछि x स्क्वायर भनेको के हो ऑडै हो, y स्क्वायर भनेको इभन हो। ऑड प्लस इभन गर्दाखेरि ऑड भयो यो आउट अफ द क्वेशन गइहाल्यो। ऑड प्लस इभन गर्दा ऑडै आउँछ यो पनि आउट अफ द क्वेशन गइहाल्यो। अब यहाँनिर के छ इभन प्लस ऑड भनेको छ नि इभन प्लस ऑड गर्दा ऑड आउँछ। ऑड/2 गर्दाखेरि कुनै पनि हालतमा इभन आउँछ मैले अहिलेसम्म देखाएको छैन। तर उहाँनिर छ सबैभन्दा हाम्रो कुनामा बसेको 3x plus y/2। सपोज गरौँ मैले यसलाई 6 राखिदिए, यसलाई 6 राखिदिए भने के आउँछ यहाँनिर 6 आउँछ, यहाँनिर के आउन गयो 3 आउन गयो 12 आउन सक्छ नि। भनेपछि ए भनेको हाम्रो करेक्ट अप्सन हुन जान्छ। कुड बी भनेको छ जो सबैभन्दा राम्रो अप्सन हामीले यहाँनिर दिनु पर्यो है। र हाम्रो इन्टिजर्सको यहीँनेरिसम्म थियो। हामीले इन्टिजर्सको एकदम राम्रो क्वेशनहरु गर्यौं। तर यो भनेको चाहिँ के हो भन्दा महासागरबाट 2 थोपा मात्र लिएको छ। अरु धेरै क्वेशन्सहरु हामीले गर्न बाँकी छ है। हामीले धेरै क्वेशन्सहरु गर्न बाँकी छ, धेरै ट्रिक्सहरु हामीले सिक्न बाँकी छ। र यो चाहिँ हामीले अहिले सिमेट प्रिपरेसन क्लास गरिरहेका छौं जसमा हामीले 300+ आवर्स को भिडियो लेक्चर्सहरु, नोट्सहरु, मक टेस्टहरु प्रोवाइड गर्छौं। वीकली मक टेस्टहरु हुन्छ, क्यारियर काउन्सिलिङ गाइडेन्स सेसन्सहरु हुन्छ, टिचर्सहरुसँग 1-to-1 लाइभ इन्टरेक्सनहरु तपाईले गर्न सक्नुहुन्छ। अब तपाईलाई क्लास लिने इच्छा छ भने तल डिस्क्रिप्सनमा के छ त फर्मको लिंक छ। फर्म फिल अप गर्नु भने हामी तपाईलाई कल गर्छौं अथवा डाइरेक्टली तपाईले हामीलाई 9745699899 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यति नै। फेरि अर्को क्लास लिएर हामी फेरि पनि उपस्थित हुनेछौं। धन्यवाद, नमस्ते।